बानी बनाउँछु तिमीलाईमा ख थपेर अगाडि, सुनै सुन्ने पुरी तिमीलाई ल थपेर अगाडि, जहाँ जाउँ जता जाउँ तिम्रै मात्रै चर्चा चल्थ्यो, बडा लच्छिनकी रहेछौ तिमी त अ थपेर अगाडि। खुसी भनेको चाहिँ दाइ परबाट आइराखेको एउटा चुवाक केटी जस्तो अरे क्या, आयो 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 आयो, त्यस पछाडि गयो। एक्चुअली मलाई के मतलब, ज जसले जे जे सुकै प्रतिबन्ध लगाऊ या नलगाऊ, मलाई बा आफूले मैच्याङ पाइहाल्यो सकिगयो नि। राम्रा राम्रा चिजहरू हेरि किनिदिउँला, राम्रा राम्रा चिजहरू हेरि किनिदिउँला, एउटाले मात्र नपुगे फेरि किनिदिउँला। घुम्दा घुम्दै यदि तिमीलाई भोक लागे मेरी प्रिया, मोमो चाउमिन समोसा जेरी किनिदिउँला। मैले निश्चित रूपमा गाह्रो भइराखेकै हो, र अब हामीहरूले पक्कै पनि सिमेन्ट लगाएर प्लास्टर गर्छौँ भन्ने हाम्रो हामीलाई लाग्छ। मैले छिटै यो हुन्छ देखेँ जब उनको सुन्दर जिउडाल त्यतिखेर अनायासै फुत्किएछ क्या बाबा, त्यतिखेर जिन्दगीमा पहिलोपटक आफैले नै देखेँ कसैको रूपले गरेको कमाल। त्यतिखेर माग्नी बुढाको क्यारिकेचर अहिले नगराउँ, किनभनेदेखि अहिले फेरि माग्नी बुढा ल्याएर मलाई लाटाले दिएर बारीको बाटामा पुर्याउन सक्छ। अलिअलि मात्र होइन यो त हद भयो, हद भनेको धेरै, अलिअलि मात्र होइन यो त हद भयो, एसेम्ब्लीमा सबको अगाडि बेइज्जत भयो। बल्ल बल्ल एउटा प्रेम पत्र लेखेको थिएँ उनको नाउँमा, त्यही पनि प्रिन्सिपल सरद्वारा जफत भयो। अब हिस्ट्री माउस गर्ने हो, हातले गाउँ सकिल, आफ्नै पोइयो भन्न पनि लजाउँछ यार, आफ्नै पोइयो भन्न पनि लजाउँछ यार, घरका सारा जुठो भाँडा मजाउँछ यार। उसले भनिदिएका केही कुरा मान्दिएन भने मैले हात पस्क्याकै पनि उनले बजाउँछ यार। दर्शकबिन नेपाल विशेषमा स्वागत छ, म छु दिपेश गौतम तपाईँहरूको साथमा, अनि आज मसँग एकजना पाहुना उपस्थित हुन्छ। पाहुना गोर्खाबाट काठमाडौँ आउनु भएको छ, उहाँ क्यारिकेचर पनि गर्नुहुन्छ, साहित्यमा पनि उहाँको एकदमै रुचि छ। उहाँ जन्मजातै आँखा नदेख्ने हुनुहुन्छ, तर अहिले सम्पूर्णलाई आँखा देखाउने कोसिसमा हुनुहुन्छ उहाँको साहित्यिक रचनाबाट र क्यारिकेचरबाट। छवि आले हुनुहुन्छ, आज गोर्खाबाट आउनु भएको छ, उहाँसँग रमाइलो कुराकानी गर्नेछु तपाईँहरू माझमा। छविजी तपाईँलाई स्वागत छ। धन्यवाद, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आराम। तपाईँ? म पनि ठिक छु। अनि छविजीको दिनचर्या कसरी बितिरहेको छ अहिले काठमाडौँमा? वास्तवमा दिनचर्या यत्तिकै बितिरहेको छ, सामान्य यत्तिकै, बेला बेला कलेज गइन्छ आइन्छ, त्यस पछाडि यसरी नै। कलेज कहाँ के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ? अहिले म फर्स्ट इयरमा पढ्दैछु। त्यही नै हो एक्चुअली कुरा चाहिँ भन्नुपर्दा नि दिपेश दाई भनेर सुरु गर्नुपर्ने भयो छवि भाइले। सायद दिपेश दाई त्यो झल्को आयो होला, मैले जुन बेला मेरो दाजु तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई समोसा खुवाउँछु भनेको, तर समोसा खुवाउनु चाहिँ पाएको छैन, मलाई एकदम दुःख लागेको छ। अब म भाइलाई समोसा खुवाउँछु केही समयपछि। अनि क्यारिकेचर गर्दा र साहित्यिक रचना गर्दा यो बिचमा होइन, मिमिक्री आर्टिस्ट बन्दा, कसैको हुबहु कपी गरेर बोलिराख्दाखेरि र आफैले रचना गरेको साहित्यिक सिर्जना रचना गर्नु त कति फरक रहेछ? फरक धेरै फरक छ। जस्तो आफूले रचना गर्दाखेरिमा चाहिँ अलिकति आफ्नै भयो होइन, अरूको रचना गर्दाखेरिमा चाहिँ त्यो अरूको कपी गर्ने काम गाह्रो हुन्छ अलिक। त्यो जस्ट आफ्नो रचना भनेको चाहिँ त्यो आफ्नो हृदयमा जे आयो सर र त्यसलाई टक्क लेख्ने भयो, अरूको कपी गर्नु चाहिँ अरूको स्वरमा टक्क उनीहरूले कसरी बोल्छन् के गर्छन् भनेको उनीहरूको प्राय इच वर्डहरूमा उ गरेर राख्नु पऱ्यो। जस्तो अब मलाई धेरै मान्छेले कमेन्ट गर्छन् कि प्रचण्डले बोल्दाखेरि कुम हल्लाउँछ त किन कुम हल्लाउँदैनस् भनेर है, त्यस्तो त्यस्तो खालको समस्याहरू हुँदो रहेछ। अरूको कपी गर्न गाह्रो छ, तर फेरि मजा चाहिँ फेरि अरूको कपी गर्नमा छ। अब तपाईँले भर्खरै एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, स्ट्याटसमा तपाईँको गजल या मुक्तक होइन, सर्ट एन्ड स्विट तपाईँले लेख्नु भएको थियो, हिजो अस्ति पोस्ट गर्नुभएको छ एउटा, त्यो ट्याक्कै सुन्छौँ अनि त्यस पछाडि हामी ब्याक टु ब्याक मिमिकीतिर लाग्नेछौँ। मुक्तक वास्तवमा यो चाहिँ कस्तो भयो भने, गत साल भ्यालेन्टाइन्स डेमा मैले एउटा मुक्तक राखेको थिएँ, त्यो पनि लभ रिलेटेड नै थियो। हुन त फेरि भन्दाखेरिमा यो कुरा स्पष्ट पारिहाल्यो कि मैले अहिलेसम्म म लभमा छैन है। अनि मैले भ्यालेन्टाइन डेमा त्यो मुक्तक के लेखेको थिएँ भन्दाखेरिमा, राम्रा राम्रा चिजहरू हेरि किनिदिउँला, राम्रा राम्रा चिजहरू हेरि किनिदिउँला, एउटाले मात्र नपुगे फेरि किनिदिउँला। घुम्दा घुम्दै यदि तिमीलाई भोक लागे मेरी प्रिया, मोमो चाउमिन समोसा जेरी किनिदिउँला भनेर राखेको थिएँ मैले। अनि मलाई लाग्यो यसपालि पनि मान्छेहरूले फलो गरिराखेको रहेछन् भनेदेखि त यसपालि छविले के राख्ला भन्ने जस्तो पर्छ कि। अनि
रेडियो एक दिन सुन्दै थिएँ, एउटा ठ्याक्क गीत आयो, तिमीलाई लेखेको प्रेम पत्रको हरफको याद आयो, आधा आधा गर्दै टोकेको बरफको याद आयो। यो गीत मलाई एकदमै राम्रो लाग्यो। अनि ठ्याक्कै यो गीतसँग यो गीत सुनिसके पछाडि यो गीतलाई सोच्दै थिएँ, ठ्याक्क आफूलाई पनि एउटा मुक्तक आयो। मैले लेखेँ, अलिअलि मात्र होइन यो त हद भयो, हद भनेको धेरै, अलिअलि मात्र होइन यो त हद भयो, एसेम्ब्लीमा सबको अगाडि बेइज्जत भयो, बल्ल बल्ल एउटा प्रेम पत्र लेखेको थिएँ उनको नाउँमा, त्यही पनि प्रिन्सिपल सरद्वारा जफत भयो। यो लेखेको त्यो कहानी चाहिँ ठ्याक्कै रिलेटेड त होइन नि, कुनै दिन छविको पनि जफत भएको त होइन, छविको जफत भएको होइन, वास्तव मेरै नै छैन, तर कति छविहरूको जफत भएको हुनसक्छ नेपालमा, यस्तो कहानीहरू प्रशस्तै छ। अब मेयरकीतिर जाउँ न, ब्याक टु ब्याक हामी अब सुरुमा प्रचण्डजीदेखि होइन नेकपाका अध्यक्ष प्रचण्डदेखि लगेर तपाईँ क्वेसन सोध्नुहोस् म एन्सर दिन्छु। हजुर हस् ल, नेकपाका अध्यक्ष प्रचण्ड मैले भन्नुहोस् तपाईँसँग के क्वेसन छ, मैले हामी तपाईँको उत्तर दिन्छु, म बडा गजबले दिन्छु। अहिले के पार्टी यो एकता भइसकेको या भइ नसकेको, एकदमै कार्यकर्तामा पनि दोधार छन् र तल्लो पङ्क्तिदेखि माथिल्लो पङ्क्तिसम्म चाहिँ यो पार्टी समायोजन गर्ने एकदमै गाह्रो भइराखेको हो अध्यक्षजी। मैले निश्चित रूपमा गाह्रो भइराखेकै हो, र अब हामीले पक्कै पनि सिमेन्ट लगाएर प्लास्टर गर्छौँ भन्ने हाम्रो, अनि छिटै चाहिँ तपाईँ दह्रो एउटा पर्खाल भएको देख्नुहुन्छ। हो नेकपाका अर्का अध्यक्ष सामान्य प्रधानमन्त्री केपी ओली होइन, उहाँले पनि यो समायोजन हुन्छ चाँडै भन्नुभएको छ, तपाईँले चाहिँ सिमेन्टले पर्खाल लाउने भन्नुभएको छ, के यो ग्रेट वाल बनाउन आँट्नु भएको हो? निश्चित रूपमा यो एउटा ग्रेट वाल भन्दा पनि ठुलो छ, माने विश्वभरिको कम्युनिस्ट इतिहासमा माने हामी यस्तो गजबको सिमेन्ट लाउँछौँ, माने नेपालमै बनेको सिमेन्ट, अहिलेसम्म सिमेन्ट नेपालमा बने सायद तपाईँ देख्नु भएको छैन होला, माने यसपालि देख्नुहुन्छ पार्टीको सिमेन्ट, पार्टीको सिमेन्ट माने पार्टीको मात्र होइन सबै नेपाली जनताको सिमेन्ट। प्रचण्डज्यूले यसो भनिराख्दाखेरि सामान्य प्रधानमन्त्री केपी ओलीजीले के भन्नुहुन्छ त? अब प्रचण्डजीले जे भन्नुभएको छ वास्तव हामी त्यही हो, मैले त के भनेको थिएँ भने प्रचण्डजी यसो डागर हो कमेरो माटोले पोताउ न, उहाँले भन्नुभयो होइन ओलीजी भुइँचालो आयो भने त गइहाल्छ नि, गर्लब गुलु हुन्छ, 72 सालको जत्रो भुइँचालो थ्याक्न सक्दैन, अनि फेरि म पनि सिमेन्ट लाउने कुरा प्रष्ट भए। अब भनेपछि तपाईँ समायोजन भएर आउनुभएका अध्यक्षको कुरा मान्नुहुन्छ? मान्छु, किन नमान्ने, मान्छु, बडा गजबले मान्छु, उहाँले पनि त मेरो कुरा मान्नु भएको छ। अब यही विषयमा लिएर नेकपाको समायोजनको कुरालाई लिएर चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवकीले के भन्नुहुन्छ? अब चाहिँ भाइ ए कता भाइ कता खोइ कता भयो ए कता भयो खोइ भएकै छैन, त्यसै बोल्यो हुन्छ भएकै छैन, समायोजन त हुने सम्भावना देखियो नि त तपाईँहरूको पार्टीलाई त तल पारिसक्यो है, भएपछि सुन्नुहोस् न, भएपछि सुन्नुहोस् जोड पाइन्छ, जोड पाइन्छ, भएपछि सुन्नुहोस् अनि अल्ट सुन्नुहोस् भएपछि सुन्नुहोस्। अब यही विषयमा लिएर चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका सामान्य नेता रामचन्द्र पौडेल के भन्नुहुन्छ? अब चाहिँ नि अब त के भन्नु, बुढो पनि भइसकेको छ, पोहोर चुनावमा पनि नराउँछौँ पाखा लागियो, अब म यो बारेमा केही पनि बोल्दिनँ भयो, मलाई बोल्नु छैन, बोल्नुहुन्न, बोल्दिनँ बोल्दिनँ, मेरो मौन व्रत छ, म बोल्न मिल्दैन, ए बोली पो रहेको छु जस्तो छ, सरी। अब अन्य नेताहरू जो हुनुहुन्छ होइन, जस्तो अहिले चाहिँ अब यो ठ्याक्कै थ्रेस होल्डको कुरा आइरहेको छ, चुनाव पछाडिको कुरा, एकदमै थोरै दलहरूले मात्र दलको मान्यता पाइरहेको छ निर्वाचन आयोगबाट होइन, त्यसमा चाहिँ अब निकै ठुलो पार्टी हुन्छ भनेर सम्मान बोकेको एउटा पार्टी, जुन पार्टी चाहिँ बाबुराम भट्टराईको पार्टी रहेको छ होइन, नयाँ शक्ति, नयाँ शक्ति नेपालका अध्यक्ष बाबुराम भट्टराई के भन्नुहुन्छ? वास्तवमा हेर्नुहोस् तपाईँले अहिलेसम्म फर्स्ट हुने मान्छे ठुलो भएको देख्नु भएको छ कि सेकेन्ड हुने मान्छे ठुलो भएको देख्नु भएको छ? वास्तवमा हाम्रो पार्टी भनेको फर्स्ट पार्टी हो, किनभने हाम्रो पार्टीको म एकजना मात्रै सांसद छु, त्यही भएर हाम्रो पार्टी ठुलो छ, तपाईँ यसमा ढुक्क भएर बस्दा हुन्छ, कहिले पनि स्कुलको रिजल्टमा फर्स्ट हुने मान्छेभन्दा सेकेन्ड हुने मान्छे अगाडि बढाएर देख्नु भएको छ? तपाईँ गोर्खाबाट प्रतिनिधित्व गर्नुभएको छ, गोर्खाकै एकजना छवि आले भन्ने भाइ हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ? वास्तवमा त्यो मान्छे बहुत फटा छ, मेरो बारेमा के बोल्दो रहेछ, मलाई एकदमै रिस उठिरहेछ, तर पनि ठिक छ, क्यारिकेचर चाहिँ राम्रो गर्छ भन्ने मलाई लाग्छ। अब
नेपालको समग्र कलाको क्षेत्रको कुरा गरौँ, कला क्षेत्रतिर पनि हामी ब्याक टु ब्याक मेमोरीकै कुरा गरिरहेछौँ, सबैजीका सङ्घर्षका कुराहरू बाँकी नै छन् होइन। अब यही विषयमा लिएर चाहिँ जस्तो नेपाली कला क्षेत्रमा अहिले गीत प्रतिबन्ध भइरहेछ, गीत गाउनु हुँदैन भनेर भनिराख्दाखेरि होइन, कला क्षेत्रको समग्र विषयलाई लिएर चाहिँ हाम्रो जिग्री यानि कुमार कटेलले के भन्नुहुन्छ? एक्चुअली मलाई के मतलब, जसले जे जे सुकै प्रतिबन्ध लगाऊ या नलगाऊ, मलाई बाल आफूले मैच्याङ पाइहाल्यो सकै हो नि। पाँडेले के भन्नुहुन्छ यो विषय? मेरी आमा, अब आफ्नो त फुटलको जागिर पनि गयो अस्ति, के हो के हो खोइ के सोच्नै सकिरहने पो छैन त। अब त्यस पछाडि यसमा पत्रगोलका अर्का व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ भर्खरै दुईजना श्रीमती विवाह गर्नुभएको छ होइन। ए आमा हो बोलो के भन्नु कुरो के भन्नु भन्नु कुरो होइन, सक्यो सक्यो। अब सबैभन्दा राम्रो चाहिँ छविले कसको क्यारिकेचर गर्छस् मिमिक्री गर्छस् भनेर साथीहरूले भन्नुहुन्छ होइन। प्रायःले मेरो चाहिँ धुरमुसकै मन पराउनुहुन्छ जस्तो लाग्छ। धुरमुसको बाँकी नै छ। अब धुरमुसले अहिले बनाउन आँटेको यो क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउँदै हुनुहुन्छ होइन, इन्टरनेसनल क्रिकेट रङ्गशाला सबै दुईवटा दुई तिनवटा त्यो जति पनि छन् उहाँका क्यारिकेचरमा आउने धुरमुस मेन क्यारेक्टर ओरिजिनल भोइस, सीताराम कोटेलको ओरिजिनल भोइस धुरमुस, त्यस पछाडि बाजे पाँडे के अरे बाजे, अनि त्यस पछाडि खड्काजी होइन सबै धुरमुसीको ओरिजिनल भोइस दिउँ। हामीले चाहिँ नि बनाउन लागेको हो यो क्रिकेट स्टेडियम, छिटै नै बन्छ भने भन्ने हामीलाई चाहिँ लाग्छ। अब साथीहरूले सबैले सहयोग गरिहाल्नुहुन्छ, यसमा चाहिँ हामी बडा ढुक्क छौँ। अब यसमा खड्काजी बोल्नुहुन्छ। यति बोलौँ धुरमुसको भोइसमा, ए झन्डै माग्ने बुढाको आइदिइरहेको छ यो स्पन्टेनियस फिलिङ्स भन्छन् नि धुरमुसी अब यस्तो माफ गर्ने हो, हातले गङ गङ मुस्ने अनि च्याप्प मुख हान्ने साकी गर्ने। यस पछाडि यही नै भन्नु हल्लो सत्यनारायण यो लौरो समा त भनौँ भनौँ भने लौरो छैन। त्यस पछाडि लगतै माग्ने बुढा पनि सुनौँ। ऐसा गरौँ, माग्ने बुढाको क्यारिकेचर अहिले नगरौँ, किनभनेदेखि अहिले फेरि माग्ने बुढा ल्याएर मलाई लाताले दिएर बारीको पाटामा पुर्याउन सक्छ। अन्य कलाकारहरू धेरैजनाको गर्नुहुन्छ, छविजीले मैले बिर्सेँ होइन, धेरै सुन्दै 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 बाटैभरि गरेको यात्राको याद छ छविजीसँगको होइन, निकै रमाइलो माहौल पनि थियो। अन्य कसो गर्नुहुन्छ ब्याक टु ब्याक सुनौँ न हामी के भन्नु। ए हो ए हो के त भन्दाखेरि बाँकी हो नि त हाम्रो दिपेश दाई के हो पारा। यो भयो, त्यस पछाडि अर्को भनेको ए हो ठिकै छ, त्यो हाँसो त कम्प्युटरबाट बनाएको क्यारे। अनि अर्को भनेको चाहिँ हाम्रो बल्छीजीको, अब यसपालि भ्यालेन्टाइन डेमा अब माछा मार्न जाने भनेको खै के भयो के भयो, यस्तै भयो ठिकै छ यो भइहाल्यो। अनि अरू भनेको अब यस्तै यस्तै नै हो गर्ने भनेको, अलिअलि हिरो हिरोइनको गर्छु। अरे यार साथी हबी बडो गर्नु आवश्यक छ लगभग। त्यस पछाडि अरू अरू भनेको यस्तै यस्तै हो लगभग। अब श्रीकृष्ण श्रेष्ठको गर्नुहुन्छ, श्रीकृष्ण श्रेष्ठको मैले अरू हिरो अरू हिरो हिरोइनहरूको प्रायः त्यति धेरै गरिनँ, किनभने म प्रायः फिल्म हेर्ने मान्छे होइन है, म धेरै उपन्यास नै धेरै पढ्छु, अनि उपन्यास नै धेरै पढ्ने हो। अहिलेसम्म उपन्यास कतिवटा पढ्नु भएको छ? कतिवटा त्यो त गर्नेकै छैन अनगिन। सबैभन्दा मन छोएको होइन उपन्यास, तपाईँलाई मन छोएको र तपाईँले पढ्दाखेरि सबैभन्दा आफू भित्रै हराएर उपन्यासभित्रै हराएर त्यो पात्रमा रुमलिरहेको कुनै त्यस्तो उपन्यास छ पढ्नु भएको छ? समर लभ जब भ्याइएको राति थियो त्यो बेला चाहिँ राति दुई बजीसम्म निन्द्रा लागेको थिएन हजुर, बडा गजबको इन्सिडेन्ट चाहिँ त्यो ठ्याक्कै समर लभ चलचित्र भर्खरै बन्यो त्यो चलचित्र, त्यो चाहिँ हेर्न त्यो हेर्न जाने मौका पाएको छैन। यस्तो साथीहरूसँग जाने हो भन्ने प्लानिङ थियो, अनि के कुराले गर्दाखेरि अलमलिरह्यो, तर हामी हेर्न चाहिँ सायद जान्छौँ समर लभ।
अब जस्तो अहिले त तपाईँ रेडियो अडियोमा पनि काम गरेर निक्लिसक्नु भएको छ, रेडियोको कर्म पनि गरेर छ, अहिले पढाइलाई बढी प्राथमिकतातिर अगाडि बढिराख्नु भएको छ होइन, तपाईँ जस्तै दृष्टिबिन जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही सन्देश छ तपाईँले भन्नुपर्ने केही त्यस्तो? रेडियो अडियोमा भन्दा पहिले मैले रेडियो मनासलुमा काम गरेँ, त्यहाँ 2 वर्ष ब्रेक फेल भन्ने कार्यक्रम छ, वास्तवमा त्यो प्रोग्राम चलाउँदाको एउटा बडा गजबको इन्सिडेन्ट छ। दीपक जलन सर उहाँ हुनुहुन्थ्यो अनि उहाँले के भन्नु भने लटिक छ प्रोग्राम चलाउने भने प्रोग्रामको नाम स्क्रिप्ट लेखेर लिएर आउनु भन्ने कुरो भएको थियो। बेलुका झमझम पानी परेको थियो अनि मेरो घर जाने ठाउँमा चाहिँ ओह्रालो ओह्रालो जस्तो थियो अनि त्यो ठाउँ अलिक चिप्लो चिप्लो थियो, अलिक स्पिडमा गइराख्यो, अलिक आइमिन मोसन फास्ट नै थियो, ठ्याक्क त्यो बेला चिप्लेर लडेँ अनि चिप्लेर लडिसके पछाडि मलाई यस्तो लाग्यो यदि मोटरसाइकलहरू जस्तो ब्रेक भएको भएदेखि त म ठ्याक्क रोकिन्थ्यो होला नि है, लड्दैन्थ्यो होला नि है, ब्रेक फेल भएर लडियो भन्ने खालको एउटा त्यो कन्सेप्ट आइपऱ्यो अनि ठ्याक्क प्रोग्रामको नामै ब्रेक फेल भएको थियो। अनि पछि त्यसरी सम्झेर मैले नवराज पराजुलीको कवितालाई प्यारोडी पनि बनाएँ जुन मैले यहाँ सुनाएको थिएँ, त्यो कविता चाहिँ मैले प्यारोडी बनाएको थिएँ, अलिकति मात्रै सुनाउँछु धेरै सुनाउँदिनँ। त्यो कविताको चाहिँ यस्तो थियो, मेरो कविताको शीर्षक वर्षा, नवराज पराजुले यसै नै बोल्नुहुन्छ नि त, मेरो कविताको शीर्षक वर्षा, तिमी अहिले नआएर राति आइदिए कि भए हुन्थ्यो, तिमी अहिले नआएर राति आइदिए कि भए हुन्थ्यो, अहिले त हेर, अहिले त हेर, मेरो टाउको माथि ओढ्नको लागि मसँग एक डन्डी छाता पनि छैन, अहिले त हेर, मेरो जिउमा लगाउनको लागि मसँग एक सरो रेनकोट पनि छैन, ऊ चाहँदैन कि म अगाडि बढौँ, त्यसैले मेरो घर अगाडिको रातो माटो पनि चिप्लो भएर बस्छ, म बारम्बार त्यही चिप्लो माटोमा चिप्लिएर लड्ने गर्छु, तिमी अहिले नआएर राति आइदिएकै भए हुन्थ्यो। अब ठ्याक्कै अब तपाईँ जस्तै दृष्टिबिनहरूको संस्थामा पनि हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ होइन, तपाईँ जस्ता धेरै साथीभाइहरू धेरै मान्छेहरू ट्यालेन्ट पनि हुनुहुन्छ र जो अलमल्ली राख्नु भएको छ अब के गर्ने कसो गर्ने भनेर दृष्टिबिन साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? उहाँहरूको लागि मैले धेरै चिजहरू भन्नुपर्ने छ जस्तो मलाई लाग्दैन। अमर लेबाने प्रसिद्ध साहित्यकारले करुणा कस्तुरीको बारेमा के भन्नुभएको थियो भने जङ्गलमा करुणा कस्तुरीहरू घुमिराखेका हुन्छन्, उनीहरू एउटा सुगन्धको लागि जीवनभर भौतारिराखेका हुन्छन्, विभिन्न फुलहरू चार्छन् तर त्यही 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 बासना खोज्ने क्रममा उनीहरूले आफ्नो जीवन त्याग्छन्। म मेरो साथीहरूले भन्नुपर्ने अरू केही पनि छैन, यही नै भन्छु कि तपाईँहरू कस्तुरी नहुनुहोस्, तपाईँहरू कस्तुरी नहुनुहोस्, तपाईँभित्र भएको आन्तरिक क्षमता पहिचान गर्नुहोस् होइन, त्यस पछाडि अगाडि बढ्नुहोस्, जीवन सुन्दर छ, सुन्दर छ, भोगाइ के रहेछ जीवनको, यो सबै समग्र भन्नुपर्दा छवि आलेले भन्नुपर्दा अहिलेसम्म भोगेको जीवनलाई निहालेर भन्नुपर्दा जीवन के रहेछ त एकै शब्दमा? जीवन भनेको त भोगाइ नै हो जस्तो लाग्छ, जीवन उकाली ओह्राली हो। यसमा मैले च्याट गर्लको एउटा कथा सम्झेँ, च्याट गर्लमा मिलन सङ्ग्रवालाले लेखेको छ त्यो कन्भर्सेसनको क्रममा, तिमी किन यसरी एउटा पछि अर्को अर्को पछि अर्को लेटर स्मल र क्यापिटल छ्यासमिस गरेर लेख्छौ भन्दाखेरि केटीले एन्सर दिएको छ, हाम्रो जिन्दगी भनेकै यस्तै त हो नि, कहिले उकालो कहिले ओह्रालो आइराख्छ। अनि त्यसपछि मिलन सङ्ग्रवालले थप क्वेसन सोधेको छ, यसरी गर्दाखेरिमा तिमीलाई समस्या हुँदैन, आइमिन यो यसरी गर्दाखेरिमा तिमी अरू जस्तै गरेर छिटो टाइपिङ गर्छौ त भन्दाखेरिमा, जिन्दगी जस्तो सुकै होस् महोदय, बाँच्ने बाँच्ने रफ्तार त तेज नै हुनुपर्छ भनेर भनेको छ के, बाँच्ने रफ्तार त तेज नै हुनुपर्छ एकदम, अनि मात्र जिन्दगी सहज हुन्छ। फेरि यसो भन्नु त फेरि मैले चाहिँ आफ्नो मैले आफैले पनि आफ्नो त्यो जुन हुन्छ नि बिना नाभिको बिनालाई त्यति धेरै राम्रोसँग उ गर्न सकेको छैन जस्तो लाग्छ, अब चाहिँ म त्यो खोज्ने कोसिस गर्दैछु। तपाईँको प्रतिभा त धेरै देखिसक्नु भएको छ दर्शकबिनहरूले होइन, तपाईँ प्रिय बन्ने कोसिसमा हुनुहुन्छ, पढाइसँगै कतै अलमल बजिराख्नु भएको, जस्तो छविजी गोर्खा जानु भने 2-3 महिना हराउने होइन, होइन वास्तवमा गोर्खा जानुको मेरो एउटा एकदम एउटा भित्री उद्देश्य के भने मलाई चाहिँ के लाग्यो भन्दाखेरिमा मैले
आफ्नो लागि त म धेरै गर्छु होइन, तर मैले अरूको लागि पनि केही गर्न सकेँ भनेदेखि राम्रो हुन्छ भन्ने खालको कुरा भयो। अनि ब्राइट स्टार सोसाइटी, ब्लाइन्ड रक्स र दिव्य ज्योति फाउन्डेसन, सङ्कल्प गोर्खा आदि यस्तै सङ्घ संस्थाहरूको सहयोगमा एउटा कम्प्युटर ट्रेनिङ भएको थियो। त्यहाँबाट मैले यो कुरा आज भन्नै पर्छ, त्यहाँ हामीलाई खाना बनाइदिने मम्मीदेखि लिएर गएर त्यहाँका रिसर्च टिचर श्याम भक्त कटेल सर, पुरुषोत्तम बाबु भट्टराई सर लगायत सम्पूर्ण विद्यार्थीहरूले एकदमै भरपूर भर मजबुत रूपमा मलाई एकदमै राम्रो सहयोग गरे है। जस अनि त्यहाँ म खास कम्प्युटर टिचर भएर गएको थिएँ, डेढ महिना बसेँ त्यहाँ, अनि त्यही नै भयो। अनि जस अहिले चाहिँ त्यहाँका भाइ बहिनीहरूले राम्रो गर्दैछन्, टेक्नोलोजीको सेक्टरमा मैले केही न केही उनीहरूलाई दिन सकेँ जस्तो लाग्यो। अनि त्यो कुराले ठ्याक्कै गोर्खा कुन हो, गोर्खा ठ्याक्कै नगरपालिका, पहिले त सात थियो, अहिले चाहिँ एक स्टेप बढेछ, आठ भएछ, गोर्खा नगरपालिका आठ। फेरि म छवि आले आहाले भन्ने ठाउँमै गजबको समय केही कृति रचना गर्ने सोचमा पनि हुनुहुन्छ, जीवनमा धेरै सङ्घ संस्थामा आबद्ध भएर काम गर्नुभएको छ, ब्लाइन्ड रक्स होइन, त्यस पछाडि अन्य संस्थाहरू पनि छन् होइन, धेरै संस्थाहरूमा चार पाँचवटा संस्थाको अघि नाम पनि भनिसक्नु भएको छ होइन, दिव्य ज्योति फाउन्डेसन भयो होइन, ब्लाइन्ड रक्स भयो, ब्राइट स्टार सोसाइटी भयो, यी थुप्रै सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँको यो सङ्घ संस्थामा आबद्ध भएर तपाईँले गर्नुभएका कर्मठमनहरू अगाडि बढिरहन्, अब केही तपाईँका रचना सुन्छौँ हामी। रचना हुन्छ, एउटा रचना सुनाउँछु जो मैले अस्ति गजल कम्पिटिसनमा पनि दिएको थिएँ, र जस त्यो गजल बडा एकदम रमाइलो लागेको थियो। त्यो गजल चाहिँ यस्तो छ, देखेँ जब उनको सुन्दर जिउडाल त्यतिखेर, यो चाहिँ गजलको शीर्षक मैले खुसी भनेर दिएको थिएँ, किनभने खुसी भनेको चाहिँ दाइ परबाट आइराखेको एउटा च्वाङ केटी जस्तो हो अरे क्या, आयो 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 आयो, त्यस पछाडि त गयो, अब न ओ बहिनी फर्कन भन्न मिल्छ, न आफू त्यसको पछि पछि कुद्न मिल्छ होइन, खुसी भने परबाट आएको च्वाङ केटी जस्तो। अनि त्यही भएर खुसी शीर्षक दिएको, देखेँ जब उनको सुन्दर जिउडाल त्यतिखेर, अनायासै फुत्किएछ क्या बबाल त्यतिखेर, देखेँ जब उनको सुन्दर जिउडाल त्यतिखेर, अनायासै फुत्किएछ क्या बबाल त्यतिखेर, जिन्दगीमा पहिलोपटक आफैले नै देखे कसैको रूपले गरेको कमाल त्यतिखेर, जब फ्याँकिन् उनले एक नजर ममाथि नै, जब फ्याँकिन् उनले एक नजर ममाथि नै, नसोधा भो के भो मेरो हाल त्यतिखेर, थमाउन मन थियो एउटा गुलाब उनको हातमा, थमाउन मन थियो एउटा गुलाब उनको हातमा, डर लाग्यो नि पर्ला भने गाल त्यतिखेर, दुई नजर एक भए त्यसपछि त के भनौँ खै, दुई नजर एक भए त्यसपछि त के भनौँ कि, बन्द भयो शरीरकै चाल त्यतिखेर, अन्तिममा अब छुट्नु बन्द भयो नि, एकछिन टक्क अडिएर लागिनु नि आफ्नै बाटो, एकछिन टक्क अडिएर लागिनु नि आफ्नै बाटो, हेरिरहे उनको सिल्की कपाल त्यतिखेर, हेर मनुवा हेर हेर हुर हुर हर हर भन्दै थियो कोही, अलिकति झाँक्री स्टाइलमा हेर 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 मनुवा हेर हेर हुर हुर हर हर भन्दै थियो कोही, एउटा ठुलो रातो भाले ठिक पार भन्दै थियो कोही, हेर मनुवा हेर हेर हुर हुर हर हर भन्दै थियो कोही, एउटा ठुलो रातो भाले ठिक पार भन्दै थियो कोही, यो बोक्सीलाई दिशा खुवाई कालो मोसो दल्नुपर्छ, गरिसकेँ मैले त्यसको तयार भन्दै थियो कोही, नेपथ्यमा एउटी नारी चिच्चाएको आवाज आयो, नेपथ्यमा एउटी नारी चिच्चाएको आवाज आवाज आयो, लौन मलाई मार्न आँटे गुहार भन्दै थियो कोही, हेर मनुवा हेर हेर हुर हुर हार हार भन्दै थियो कोही, यदि आज बाँची भने अरूलाई नै टोक्छ यसले, यदि आज बाँची भने अरूलाई नै टोक्न सक्छ, अहिले नै यो बोक्सीलाई मार मार भन्दै थियो कोही, थुइक्क राड मेरो छोराले के बिगार्दै थियो र मेरो तेरो, थुइक्क राड मेरो छोराले के बिगार्दै थियो र तेरो, त जस्ती डङ्किनीलाई त धिक्कार भन्दै थियो कोही, हेर मनुवा हेर हेर हुर हुर हार हार भन्दै थियो कोही, एउटा ठुलो रातो भाले ठिक पार भन्दै थियो कोही। वास्तवमा यो हाम्रो ग्रामीण समाजमा एकदमै फैलिएको, यो एकदमै जरो गाडेको विकृति छ बोक्सी प्रथा, र त्यसलाई सम्झेर अनि मैले एउटा फिरफिरेमा भन्ने उपन्यास पढाएको थिएँ, त्यहाँको जुठियामै भन्ने एकजना एउटा एकदम एउटा पात्र थियो, उसलाई चाहिँ बोक्सी भनेर ऊ गरेको, त्यसले मलाई एकदमै सोचेको थियो, गएर त्यही गरेर मकै कुटेर खाने होइन, त्यही मकै खाने पानी खाने होइन, एकदमै त्यही कुरा उठाउनु भएको हो हजुर, अनि त्यही भएर अनि यो गजल लेखेको थिएँ हजुर। अब ठ्याक्कै मन छु तपाईँले ठ्याक्कै लेख्दै गर्दाखेरि आहा मैले लेखेको यो सिर्जना चाहिँ मलाई कति मन पर्यो भन्ने कुनै छ त्यस्तो? त्यस्तो वास्तवमा भन्नु भने यो सिर्जना
भनेको आफ्नो सन्तान जतिकै प्रिय हुँदो रहेछ र आफ्नो सन्तान कुनै मन पर्ने र कुनै मन नपर्ने भन्ने चाहिँ हुँदैन. तर मैले यो अघि जुन भने नि यो हेर मनुवा हेर हेर भन्ने चाहिँ यो चाहिँ मलाई एकदम विशेषै मन परेको आफूलाई पनि. हजुर, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा छौँ सबैजी, होइन? तपाईँले चाहिँ तपाईँको कुनै रचना एउटा सुनौँ, त्यस पछाडि छविजीको अर्को ट्यालेन्ट मैले बताउन सकेको छैन दर्शकहरूलाई र बताउँदैछु. अब तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ, एउटा गीत सुन्दै त गीत पनि हुन्छ. पहिला हामी एउटा साहित्यिक रचना सुनौँ, त्यस पछाडि गीत सुन्छौँ. ठिक छ, तपाईँको साहित्यिक रचनाको कुरालाई चाहिँ म पुरा गर्न सक्छु. बरु अरू कुनै पोइटहरूको कविताहरू सुनाउन चाहनुभयो भने म त्यो भन्न सक्छु, कविता गजलहरू चाहिँ भन्न सक्छु, तर म गीत चाहिँ गाउन सक्दिनँ. त्यसको लागि म माफी चाहन्छु है. मलाई गीत गाउन आउँदैन. तर ठिक छ, म अहिले एउटा एकदम हाँसो लाग्ने एउटा हाँस्य रसवाला, विशेष गरी मलाई चाहिँ आफू एकदम यो कमेडी फिल्ममा नै अलिक बढी जम्छु जस्तो लाग्छ. अनि छक्का पञ्जा फिल्म हेर्न गएको थिएँ भाइसँग 2072-73 सालमा, दसैँको बेला थियो. अनि जब जेटीलाई हेरेँ अनि बेलुका सोच्दै सोच्दै आएको एउटा मुक्तक फुर्यो. त्यो मुक्तक यहाँ सुनाउँछु. आफ्नै पो यो भन्न पनि लजाउँछ यार, आफ्नै पो यो भन्न पनि लजाउँछ यार, घरका सारा जुठो भाँडा मजाउँछ यार. उसले भनिदिएका केही कुरा मान्दिएन भने मैले भात पस्क्याकै पन्निमले बजाउँछ यार. यो भयो अर्को एउटा जस्तो एउटा थियो, एउटा थपेर अगाडि भने रानी बनाउँछु तिमीलाई म ख थपेर अगाडि, रानी बनाउँछु तिमीलाई म ख थपेर अगाडि, सुनै सुनले पुरी दिउँला ल थपेर अगाडि, रानी बनाउँछु तिमीलाई म ख थपेर अगाडि, सुनै सुनले पुरी दिउँला ल थपेर अगाडि. जहाँ जाउँ जता जाउँ तिम्रै मात्रै चर्चा चल्थ्यो, बडा लच्छिनकी रहेछौ तिमी त अ थपेर अगाडि. अब हास्य व्यङ्ग्यकै क्षेत्रमा तपाईँ क्रियाशील रहनुहोला चविजी, होइन? फेरि पनि गफ गर्दै गरौँला, रमाइला कुराकानी गरौँला, धेरै प्रोग्रामहरूमा पनि सँगै हुन्छ छविजीसँग, होइन? थ्याङ्क यू सो मच तपाईँले समय दिनुभएको छ, त्यति टाढाबाट आउनुभयो, धेरै धेरै धन्यवाद. होइन, वास्तवमा धन्यवाद तपाईँले मलाई दिनुपर्ने होइन, वास्तवमा मैले तपाईँलाई दिनुपर्ने, किनभने जस तपाईँको यो नेपाल विशेष एउटा राम्रो मिडिया, एकदम पपुलर मिडिया म हेर्थेँ क्या जहिले पनि. अनि लाग्थ्यो दिपेश गौतम दाईसँग कसरी कहिले यसरी बसेर इन्टरभ्यू दिन पाइएला भन्ने, र मलाई लाग्दैन कि यो यो यति हैसियत मेरो छ जस्तो मलाई लाग्दैन थियो. तर पनि तपाईँले मलाई यसको लागि योग्य सम्झिनु भयो, मलाई बडो खुसी लागेको छ. मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ, मलाई खुसी लाग्छ भन्छु. धन्यवाद.